म्याग्निट्युड जुन छ तिनीहरू चाहिँ अल्फावाला टर्ममा पर्छ भने यो चाहिँ बिटावाला टर्ममा पर्छ। फेजर पार्ट, फेज एङ्गल पार्ट पढ्ने हो। अनि मेन कुरा जान्नु पर्यो अब, जस्तो डी/dt भनेर भन्थ्यौँ हामी हिजोकोमा, पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु टाइम भनेर भने। अब त एङ्गल त टाइममा रिप्रेजेन्ट गर्न त सकिँदैन, त्यो त अब एङ्गल भनेको त ओमेगाको टर्ममा रिप्रेजेन्ट गर्नुपर्छ। भनेको अर्थ इफ यु आर प्लेइङ विथ फेज एङ्गल देन वेयर देयर इज डी/dt इट इज रिप्लेस्ड बाई जे ओमेगा। त्यो चाहिँ जान्नु पर्यो है। भनेको डी/dt भनेको चाहिँ फिजिकल क्वान्टिटीहरूमा अथवा जुन हाम्रो टाइम भेरिएन्ट कन्डिसन्सको कन्डिसन्स अथवा कन्टेन्टहरूमा गरिन्छ भने पार्शियल डेरिभेटिभलाई फेजमा आउँदाखेरि चाहिँ जे ओमेगा भन्ने जुन फ्रिक्वेन्सी टर्म ओमेगाले रिप्रेजेन्ट गर्नुपर्छ। किनकि एङ्गल भन्ने कुरा त टाइम भेरिएन्टसँग चेन्ज नगरिकन एङ्गलसँग चेन्ज गर्नुपर्छ। त्यही भएर हामी जे भन त मैले त्यो कन्टेन्ट आइसकेपछि पनि भन्छु, अहिले चाहिँ सुरुमै युज गरेको। नाउ लेट्स स्टार्ट विथ इट देन। The wave equation in phasor form, that is electromagnetic wave is a medium can be completely defined if intrinsic impedance, हिजो हामीले इम्पिडेन्सको इन्ट्रेन्सिक इम्पिडेन्स इटा भन्ने पढ्यौँ। त्यो भनेको म्याग्निट्युड अफ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी बाई म्याग्नेटिक फिल्ड इन्टेन्सिटी। इटा भनेको E/H को रेसियो हो भनेर हामीले यहाँ पढिसक्यौँ हिजो। इटा भनेको E/H को रेसियोलाई हामीले इटा भन्छौँ। त्यो एल्फा प्लस जे बिटा भनेर जुन लेखिरहेको छौँ यो जे बिटावाला टर्म पढ्न खोजेको आज, द्याट इज फेज कन्स्टेन्टतिरको फेजर भ्यालु पढ्न खोजेको हो। देयरफोर इटा इन्ट्रेन्सिक इम्पिडेन्स इटा एन्ड द प्रोपागेसन कन्स्टेन्ट गामा, यो गामा भनेको चाहिँ अल्फा प्लस जे बिटालाई कम्बाइन्ड फर्ममा चाहिँ गामा भन्न खोजेको। अल्फा प्लस जे बिटा भनेको चाहिँ है गामा हो। देन द्याट इज अफ प्रोपागेसन एन्ड प्रोपागेसन कन्स्टेन्ट गामा अफ मिडियम इज नन। मिडियम चाहिँ नन छ भनेको अर्थ जस्तो कुन मिडियममा गर्न खोजेको वी आर अलरेडी फ्यामिलियर विथ इट, वी हेभ नन प्यारामिटर्स टु इट भन्न खोजेको। Thus, it is necessary to derive the expression of eta and gamma in terms of properties of mediums such as the permeability mu or permittivity epsilon or conductivity sigma, etc. Therefore, considering with the Maxwell's first equations and which was derived from the Faraday's law, we can write it as del cross E, that is कर्ल अफ E equals to minus dv/dt भन्ने कुरा चाहिँ हामीले कहाँबाट निकाल्यौँ भन्दा फ्याराडेज लबाट निकाल्यौँ। तो बी भनेको के हो, म्यू एच हो। भनेको म्याग्नेटिक फ्लक्स डेन्सिटी इक्वल्स टु म्यू इन्टु म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेर पनि पढेको हो। देयरफोर द्याट इज बीलाई चाहिँ म्यू एच लेख्यो भने म्यू अगाडि आएर पार्शियल डेरिभेटिभ अफ dh/dt भयो। टेकिङ कर्ल अन बोथ साइड, अब बोथ साइडमा कर्ल लियो भने डेल क्रस ई को अगाडिपट्टि कर्ल लिँदाखेरि अर्को डेल भयो इक्वल्स टु म्यू डेल क्रस एच भयो। हिजोको जस्तो थियो ठ्याक्कै आज पनि त्यही नै हो। द्याट इज डेल डेल क्रस ई इक्वल्स टु माइनस म्यू डी/dt डेल क्रस एच भनेर लेख्न पाइन्छ। देयरफोर युजिङ अ नाउ युजिङ द भेक्टर आइडेन्टिटी कन्डिसन, भेक्टर आइडेन्टिटीमा मैले हिजो पनि तिमीहरूसँग कुरा गरेँ। डेल डेल क्रस ई भनेको डबल कर्ल अफ ई आयो भने चाहिँ हामी कसरी लेख्न सक्छौँ भन्दाखेरि द्याट इज डेल डेल डट ई माइनस डेल स्क्वायर ई लेख्न सकिन्छ। अब त्यो फर्स्ट अगाडिको टर्मलाई डेल डेल क्रस ई भनेर चाहिँ डेल डेल क्रस डेल डट ई माइनस डेल स्क्वायर ई भनेर यसको लागि लेख्यौँ। त्यसपछि यो भनेको म्यू डी/dt म्यू क्रस डेल क्रस एच भयो। अब according to Maxwell's equation हामीले यो पनि डिराइभ गरेको, that is del cross एच कर्ल अफ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी इक्वल्स टु करेन्ट डेन्सिटी प्लस डिस्प्लेसमेन्ट करेन्ट भनेर। भनेको जे भनेको करेन्ट डेन्सिटी हो अनि डी/dt जुन लेख्छ पार्शियल डेरिभेटिभ अफ डी भनेको चाहिँ त्यो भनेको चाहिँ डिस्प्लेसमेन्ट करेन्ट हो। भनेपछि त हामी डेल क्रस एच भएको ठाउँमा के लेख्न सक्छौँ अब भन्दा जे प्लस डी/dt लेख्न सकियो। द्याट इज putting del cross H in equation 3 where we give पेन हुन्छ बख त मलाई यहाँ पेनले लेख्न सजिलो हुन्छ जस्तो लाग्यो, त्यही भएर खोजेको मैले ड्रइङ पेन। ल यसलाई लगेर हामीले अब कहाँ राख्न सक्छौँ त भन्दाखेरि यसमा राख्न सक्यौँ, डेल क्रस एचमा। यसरी राख्दाखेरि अब के भयो, डेल डेल डट ई माइनस डेल स्क्वायर ई इक्वल्स टु म्यू डी/dt जे प्लस डी/dt। यो चाहिँ हामीले म्याक्सवेल्सको इक्वेसनबाट आएको कुरालाई चाहिँ लगेर यसलाई लगेर हामीले यहाँ राख्यौँ।
यहाँ राखिसकेपछि अब हेर त डेल डट ई भनेको त 0 हुन्छ भनेर पढिसक्यो भनेपछि डेल डेल डट ई इक्वल्स टु 0 हुनु पर्यो भनेपछि यो अगाडिको टर्म के भयो त 0 भयो देयरफोर डेल स्क्वायर ई इक्वल्स टु माइनस डेल स्क्वायर ई इक्वल्स टु माइनस म्यू डी बाई डिटी जे प्लस डी भयो माइनस माइनस काटियो डेल स्क्वायर इक्वल्स टु म्यू डी बाई डिटी जे डी बाई डिटी भयो अब मैले भन्न खोजेको कुरा यहाँ हो यो डी बाई डिटी हामी जुन लेखिरहेछौँ द्याट इज पार्सियल डेरिभेटिभ टर्म द्याट इज विथ रेस्पेक्ट टु टाइम गरिरहेछौँ हामीले टाइमसँग भ्यारिएन्ट गर्न खोजिरहेछौँ द्याट इज अब हेर त यहाँले प्याराग्राफ लेखेको छ कन्सिडर अ जनरल इलेक्ट्रोम्याग्नेटिक वेभ विथ बोथ द फिल्ड द्याट इज ई एन्ड एच varying with respect to the time. When any field varies with respect to time, its partial derivative taken with respect to time can be replaced by j omega. भनेपछि जुन कुरा पार्शियल डेरिभेटिभ डी भन्ने टर्ममा सरी डी बाई डिटी भन्ने टर्ममा लेखेको छ त्यसलाई चाहिँ हामीले कसरी रिप्रेजेन्ट गर्न सक्छौँ भन्दाखेरि जे ओमेगाको टर्ममा कतिखेर युज गर्ने त भन्दाखेरि फेजर रिप्रेजेन्टेसन गर्दाखेरि डी बाई डिटीलाई जे ओमेगाले रिप्रेजेन्ट गर्ने त्यही भएर यहाँ जुन हाम्रो यो डी बाई डिटी भन्ने जुन टर्म आएको छ यहाँ एउटा अथवा यहाँ डी बाई डिटी भन्ने टर्म आएको छ यसलाई हामीले के रिप्लेस गर्न सक्छौँ भन्दाखेरि जे ओमेगाले रिप्लेस गर्न सक्छौँ त्यो कुरा गरेको भनेपछि अब डेल स्क्वायर इक्वल्स टु म्यू डी बाई डिटी भएको ठाउँमा के लेख्न पाइयो म्यू भइहाल्यो त्यसपछि डी बाई डिटी भनेको जे ओमेगा प्लस जे करेन्ट डेन्सिटी प्लस जे ओमेगा डी बाई डिटी डी लेख्न पाइयो यो करेन्ट डेन्सिटी जे भनेको चाहिँ के को टर्ममा लेख्न सकिन्छ भन्दाखेरि सिग्मा ई भनेर कन्डक्टिभिटी अफ द म्याटेरियल इन्टु इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी लेख्न सकियो यो कुरा चाहिँ हामीले च्याप्टर 5 र 6 मा पढिसकेको हो हेर त मैले यहाँ राखिरहेको छु च्याप्टर 6 मा पनि छ च्याप्टर 5 मा पनि छ यसको यो थर्ड मा हेर्यो भने द इन्ट्रिन्सिक सेमिकन्डक्टर अल्सो सेटिस्फाई द पोइन्ट फर्म अफ ओम्स ल द कन्डक्टिभिटी इज रिजनेबली कन्स्टेन्ट विथ द करेन्ट डेन्सिटी एन्ड द डिरेक्सन अफ करेन्ट डेन्सिटी द्याट इज सिग्मा इक्वल्स टु यो भनेर यो जुन देखिरहेछ यहीबाट जे इक्वल्स टु सिग्मा ई भन्ने इक्वेसन च्याप्टर 5 अथवा च्याप्टर 6 दुईटैमा आएको छ त्यहीबाट चाहिँ यो जे को ठाउँमा चाहिँ सिग्मा ई भनेर लेखेको हो त्यसपछि डी जे ओमेगा छ डी भनेको इलेक्ट्रिक फ्लक्स डेन्सिटी हो इलेक्ट्रिक फ्लक्स डेन्सिटीलाई चाहिँ हामीले के लेख्न सक्छौँ एप्सलन ई एप्सलन इन्टु इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेर लेख्न सक्छौँ भनेपछि अब मल्टिप्लाई गर्दाखेरि जे ओमेगा म्यू सिग्मा भयो जे ओमेगा म्यू सिग्मा ई प्लस जे ओमेगा एप्सलन म्यू ई भयो अनि त्यसपछि जे ओमेगा म्यू सिग्मा प्लस जे ओमेगा एप्सलन ई भन्ने चाहिँ हाम्रो इक्वेसन आयो यो इक्वेसनलाई अब हामीले के को टर्ममा लेख्यौँ त भन्दाखेरि यो ई को लागि लेख्यौँ यस्तै कुरा के को लागि हुन सक्छ भन्दाखेरि म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको लागि पनि यही हुन सक्छ भनेको अहिले हामीले चाहिँ इलेक्ट्रिक फिल्डको लागि गरिरहेछौँ जब हाम्रो इलेक्ट्रोम्याग्नेटिक वेभ छ इलेक्ट्रोम्याग्नेटिक वेभमा त इलेक्ट्रिक फिल्ड मात्रै नभएर म्याग्नेटिक फिल्ड पनि प्यारालल्ली हुन्छ जब म्याग्नेटिक फिल्ड पनि हुन्छ भनेको अर्थ डेल स्क्वायर ई भएको ठाउँमा अब हामीले के लेख्न सक्छौँ त भन्दा डेल स्क्वायर एच लेख्न सक्छौँ त्यो डेल स्क्वायर एच अब के भयो ई को ठाउँमा एच लेख्यो जे सिग्मा म्यू सिग्मा प्लस जे ओमेगा एच लेख्न सक्यो द्याट इज फर द फेजर रिप्रेजेन्टेसन अफ इक्वेसन for the magnetic field intensity. The term inside the bracket in the equation 6 and 7 भनेको यो term के j omega mu sigma plus j omega that is 6 and 7 are exactly similar and represent the properties of the medium in which wave is propagating भनेको j omega mu sigma plus j omega epsilon जुन term लेखिरहेछौँ नि हामीले त्यसले के रिप्रेजेन्ट गर्छ भन्दा इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड होइन इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड हिँड्दाखेरि त्यो म्याग्नेटिक म्याटेरियल अथवा त्यो इलेक्ट्रिक फिल्डको म्याटेरियलको प्रोपर्टीलाई रिप्रेजेन्ट गर्छ कुन मिडियममा हिँडेको छ र त्यो मिडियाको चाहिँ प्रोपर्टिज कन्डक्टिभिटी कति हो पर्मेबिलिटी कति हो मोबिलिटी कति हो यस्तो टर्महरू जुन मिडियासँग रिलेटेड छ द्याट इज पाथ अफ ट्रान्समिसनसँग रिलेटेड छ त्यसलाई रिप्रेजेन्ट गर्न खोजिरहेछ त्यो ब्राकेटभित्रको टर्मले कुरा गरेको देयरफोर similar and exactly represents the properties of the medium in which the wave is propagating. That is, wave means electromagnetic wave. Electric wave and magnetic wave is propagating. The total bracket is the square of propagation constant gamma. Hence, we can rewrite the equation 6 or the 7s. यो ब्राकेट भित्रको टर्मलाई भनेको जे ओमेगा म्यू कन्डक्टिभिटी द्याट इज सिग्मा प्लस जे एप्सिलनको भ्यालुलाई हामीले गामा भनेर रिप्रेजेन्ट गर्न सकिन्छ गामा स्क्वायर देयरफोर
डेल स्क्वायर ई इक्वल्स टु गामा स्क्वायर ई अथवा डेल स्क्वायर एच भनेको गामा स्क्वायर एच वेयर गामा भनेको चाहिँ अल्फा प्लस जे बिटा लेखेर चाहिँ यसरी लेख्न सकियो। यो ब्राकेट भित्र जुन लेखिरहेको छौँ नि हामीले जे ओमेगा म्यू सिग्मा प्लस जे ओमेगा एप्सिलन जुन लेखिरहेछौँ हामीले त्यो भनेको चाहिँ गामा भनेर रिप्रेजेन्ट गर्यौँ। त्यो गामा भनेर रिप्रेजेन्ट गरिसकेपछि त्यो गामा भनेको टर्म जुन छ that is the term inside the that is this term, that is propagation constant gamma, can be expressed in term of the properties of the medium को properties मा represent गर्दाखेरि अल्फा प्लस जे बिटा भनेर रिप्रेजेन्ट गर्न सकिन्छ। that is जे ओमेगा म्यू सिग्मा प्लस जे ओमेगा एप्सिलन भनेर रिप्रेजेन्ट गर्न सकियो। that is अब यसको सोलुसनको रूपमा चाहिँ अल्फा प्लस बिटा यति हुन्छ भनेर लेख्यो। यसको चाहिँ हामीले यहाँ सोलुसन चाहिँ यहाँ देखाएको छैन, तर मैले यही स्लाइडको यही स्लाइडको पछाडिपट्टि मैले के पार्ट राखेको छु एडिसनल कन्स्टेन्ट भनेर। यहाँ द कन्टेन्ट बिलो इज द पेज इन एडिसन कन्टेन्ट विच इज सपोर्टिभ टु द एबोभ कन्सेप्ट एन्ड न्युमेरिकल। जस्तो यसको लागि चाहिँ मैले यहाँ राखेको छु। जस्तो गामा भनेको अल्फा प्लस जे बिटा हो। अल्फा भनेको के हो त एटुनेसन कन्स्टेन्ट हो, बिटा भनेको फेज कन्स्टेन्ट हो। एटुनेसन कन्स्टेन्ट हामी कसरी लेख्न सक्छौँ भन्दाखेरि attenuation factor medium is measured in the ratio in the spatial rate of that is decay of wave। सिग्नल कसरी प्रोपागेट हुन्छ भनेको रेट अफ डिक्रिज अफ वेभ कति छ भन्नेलाई हामीले एटुनेसन भन्छौँ। एटुनेसन भनेको त सिग्नल डिक्रिज हुने हो भनेर लास्ट हिजोको क्लासमा पनि पढेको। अनि बिटा भनेको के हो फेज कन्स्टेन्ट हो। आज जुन हामीले फेजर रिप्रेजेन्टेसन गरिरहेछौँ त्यो भनेको त फेज हो। भनेपछि आज मैले लेखेको अल्फा गामा इक्वल्स टु अंडर रुट गामा स्क्वायर भनेको त के भयो त जे ओमेगा म्यू सिग्मा प्लस जे ओमेगा यही लेखेको हो नि त। यसलाई दुईतिर स्क्वायर गर्यो भने यस्तो बन्छ अल्फा प्लस जे बिटा स्क्वायर इक्वल्स टु अल्फा प्लस जे बिटा भनेको यो गामा भनेको अल्फा प्लस जे बिटा हो। हामीले माथिपट्टि जे ओमेगा म्यू सिग्मा प्लस जे ओमेगा एप्सिलन लेख्यौँ। यसलाई स्क्वायर गर्ने बोथ साइडमा, त्यसपछि ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर गर्ने, यतापट्टि यसको पनि स्क्वायर गर्ने। यसरी आएको टर्म रियल पार्ट र इमेजिनरी पार्टलाई कम्पेयर गर्ने। कम्पेयर गरिसकेपछि यसरी गामा इक्वल्स टु अल्फा प्लस बिटा स्क्वायर आउँदाखेरि अल्फाको भ्यालु यो आउँछ, बिटाको भ्यालु यो आउँछ। जुन तिमीहरू यहाँ देखिरहेछौ अल्फा र बिटा भनेर, यो अल्फा र बिटाको भ्यालु चाहिँ यहाँबाट आएको हो। यो दुईटा टर्म आएको। यो अल्फा र बिटाको टर्म जुन आइरहेछ नि डेरिभेसन गरेर यहाँबाट निकालेको छ। यो डेरिभेसन तिमीहरू यहाँबाट हेर्न सक्छौ। माथिपट्टि चाहिँ डेरिभेसन नगरिकन सिधै लेखेको छ है, त्यो कुरा चाहिँ ध्यान देऊ। भनेपछि अल्फा र बिटाको भ्यालु यसरी, जस्तो यो अल्फा भनेको ओमेगा म्यू एप्सिलन बाई 2 1 प्लस सिग्मा एप्सिलन, यो लेखेको चाहिँ अल्फा र बिटा लेखेको चाहिँ यहाँबाट लेखेको है। अब त्यही पुगेँ म फेरि पहिलाकै ठाउँमा। भनेपछि अल्फा र बिटाको टर्म चाहिँ यहाँ जुन इक्वेसन लेखिरहेको छ योको डेरिभेसन चाहिँ यही पिडिएफको लास्टमा छ, तिमीहरू डेरिभेसन हेर्न सक्छौ। त्यहाँबाट अल्फा र बिटा निकाल्यौ। अल्फा र बिटा निकालिसकेपछि अब हामी इन्ट्रेन्सिक इम्पिडेन्स निकाल्छौँ। इन्ट्रेन्सिक इम्पिडेन्स भनेको द इन्ट्रेन्सिक इम्पिडेन्स अफ अ मिडियम क्यान बी एक्सप्रेस इन टर्म्स अफ प्रोपर्टिज अफ मिडियम गिभन बाई। अब जहिले पनि इन्ट्रेन्सिक इम्पिडेन्स नाप्ने भनेको इटा भनेको जे ओमेगा म्यू बाई सिग्मा प्लस दिस टर्म नै लेख्ने हो। यो टर्म डिभाइड बाई यो टर्म गर्ने हो है जहिले पनि। अब पोलार फर्ममा रिप्रेजेन्ट गर्नु पर्यो भने इटा एङ्गल थीटा लेख्नु पर्यो। इटाको भ्यालु मोडुलस कति लेख्ने त भन्दाखेरि म्यू एप्सिलन बाई फोर्थ रुट अफ 1 प्लस सिग्मा स्क्वायर प्लस ओमेगा स्क्वायर लेख्नु पर्यो। द्याट इज टेन थीटाको भ्यालु यो हुन्छ। जस्ट हामीलाई अल्फा र बिटा लेख्न जान्नु पर्यो, यो इटा निकाल्न जान्नु पर्यो। यो फर्मुला चाहिँ यु मस्ट नो। यसको डेरिभेसन चाहिँ मैले तिमीहरूलाई भर्खरै देखाएँ। अब यो भइसकेपछि यो फर्मुला जानेपछि, यहाँसम्मको फर्मुला जानेपछि चाहिँ अरू त्यति इम्पोर्टेन्ट छैन। अब यो बुकमै भएको भएर मात्रै हो, योभन्दा बढी चाहिँ इम्पोर्टेन्ट छैन। जस्ट अल्फा निकाल्न जान्नु पर्यो, बिटा निकाल्न जान्नु पर्यो। अल्फा र बिटा निकाल्ने फर्मुला चाहिँ तिमीहरूले भर्खरै पनि देखिहाल्यौ, केही समस्या परेन। अब हामीले चाहिँ यो त जनरल इक्वेसनमा निकाल्यौँ। अब हामी हेर्छौँ पर्फेक्ट डाइइलेक्ट्रिक भनेको के हो। पर्फेक्ट डाइइलेक्ट्रिक लास्ट क्लासमा पनि पढ्यौँ हामी सेमिकन्डक्टर मेटेरियल पढ्ने बेलामा। द्याट इज if a medium through which a uniform plane wave is propagating is perfect dielectric, is also called a lossless dielectric, then the conductivity is 0। भनेको अर्थ डाइइलेक्ट्रिक मटेरियलमा सबै रेसिस्टेन्सको भ्यालु इन्फिनिटी हुन्छ, कन्डक्टिभिटीको भ्यालु 0 हुन्छ। भनेपछि यो इक्वेसन गामा इक्वल्स टु जे ओमेगा म्यू सिग्मा प्लस जे ओमेगा एप्सिलन भन्ने जुन फर्मुला थियो,
यतिखेर चाहिँ यो सिग्माको भ्यालु अथवा कन्डक्टिभिटीको भ्यालु कति भयो त भन्दाखेरि 0 भयो, बिकज पर्फेक्ट डाइलेक्ट्रिकमा 0 हुन्छ। अब जहाँ जहाँ एप्सिलन छ त्यहाँ हामी के लेख्न सक्छौँ? एप्सिलन नट एप्सिलन आर लेख्न सक्छौँ। म्यू भएको ठाउँमा चाहिँ म्यू नट म्यू आर लेख्न सक्छौँ। द्याट इज कन्डक्टिभिटीको भ्यालु 0 भइसकेपछि फर द केस अफ पर्फेक्ट डाइलेक्ट्रिकको केसमा अल्फा प्लस जे बिटा भनेको जे ओमेगा म्यू ई भयो, किनकि सिग्माको टर्म चाहिँ 0 भयो। जे इन्टु जे गरेको भएर मात्र यस्तो भएको, जे स्क्वायर भयो, जे स्क्वायरको एउटा जे चाहिँ बाहिर आयो यहाँ। द इक्वेसन 1 इन दिस इक्वेसन इट इज क्लियर द्याट द प्रोपागेसन कन्स्टेन्ट इज प्योरली इमेजिनरी, किनभने यहाँ त जे ओमेगामा जे भन्ने मात्रै टर्म छ, रियल पार्ट नै छैन। भनेको अर्थ त अल्फा प्लस जे बिटा भन्ने हाम्रो जनरल एक्सप्रेसन हो, अल्फाको टर्म त 0 भइदियो। देयरफोर किन भन्दाखेरि यो मात्रै टर्म छ, त्यही भएर प्रोपागेसन कन्स्टेन्ट इज प्योरली इमेजिनरी। It indicates in the perfect dielectric medium attenuation constant alpha is 0. भनेको why alpha is 0? Because for the conductivity for perfect dielectrics it is 0. सिग्माको भ्यालु 0 छ, सिग्माको भ्यालु 0 भइसकेपछि के भयो त? त्यो सिग्माको भ्यालु 0 भइसकेपछि त्यसले दिने भ्यालु जुन छ, त्यसले दिने भ्यालु भनेको रियल पार्टको भ्यालु, त्यो रियल पार्ट 0 भएको भएर चाहिँ यो केसमा अल्फाको भ्यालु 0 आयो र बिटाको भ्यालु चाहिँ यति भयो। के को केसमा? पर्फेक्ट डाइलेक्ट्रिकमा। अब इटाको भ्यालु कति हुन्छ त भन्दाखेरि इटा भनेको त हाम्रो जनरल एक्सप्रेसनमा जे ओमेगा म्यू बाई सिग्मा प्लस जे ओमेगा ई हो अन्डर रुटमा। अब यहाँ पनि के हुने भयो त? यो कन्डक्टिभिटी जुन सिग्मा छ त्यो सिग्माको भ्यालु 0 भयो भने जे ओमेगा म्यू बाई जे ओमेगा ई भयो, यो दुईटा काटिँदाखेरि म्यू बाई एप्सिलन मात्रै यसको इटा भ्यालु भयो। इटा भनेको इन्ट्रेन्सिक इम्पिडेन्सको भ्यालु भयो। फर द पर्फेक्ट डाइलेक्ट्रिकको लागि चाहिँ यो फर्मुला आयो भनेर जान्नु पर्यो। The intrinsic impedance eta is a real positive resistive value. Therefore, this means that the phase angle of the intrinsic impedance is 0. भनेको रियल पार्ट मात्रै छ भने त्यतिखेर इमेजिनरी पार्ट केही पनि छैन भनेको अर्थ फेज एंगल चाहिँ 0 छ। But the phase angle of intrinsic impedance is 0 means that phase difference between E and H is 0. मेन कुरा चाहिँ हेर यहाँनिर ध्यान दिनुपर्छ है तिमीहरूले, यो चाहिँ कुरा हो के। भनेको अर्थ इक्वेसन निकाल्दाखेरि इटाको मात्रै भ्यालु आयो भनेको रियल पार्ट मात्रै आयो, इमेजिनरी पार्ट आएन भनेको अर्थ त्यतिखेर के आएन? फेज एंगल आएन। फेज एंगल आएन भनेको दुईटा ई र एच इक्वेसन ट्राभल गर्दैछ मिडियामा भने फेज एंगलको डिफरेन्स आउने हो। त्यो भनेको ई एन्ड एच आर अन द सेम फेज ट्युनमा छ। जुन तरिकाले ई हिँडेको छ एक्ज्याक्टली त्यही तरिका फलो गरेर यसले पनि हिँडेर एक अर्कामा फेज डिफरेन्सको एंगल 0 बनाएको छ। त्यही भएर हामीले इटाको भ्यालु पोजिटिभ मात्रै आयो भनेको अर्थ फेजको भ्यालु आएन। त्यो फेज नआउनुको अर्थ के हो त भन्दाखेरि द डिफरेन्स बिट्विन देम इज 0। द फेज डिफरेन्स बिट्विन ई एन्ड एच इज 0। इन अदर वर्ड्स इन फर अ पर्फेक्ट डाइलेक्ट्रिक बोथ फिल्ड ई एन्ड एच आर इन फेज कन्स्टेन्ट अथवा आर इन सेम फेज भनौँ, आर इन फेज। अब पर्फेक्ट डाइलेक्ट्रिकमा अल्फाको सिग्माको भ्यालु 0 हुन्छ भनेर भन्यौँ। एटेन्युएसन कन्स्टेन्ट अल्फा इज 0। ए वेभ प्रोपागेट्स ओन्ली अन द बेटा चेन्जेस एन्ड नो एटेन्युएसन अल्फा इक्वल्स टु 0 मिन्स नो लस। अल्फा इक्वल्स टु 0 भनेको पर्फेक्ट डाइलेक्ट्रिकमा लसै हुँदैन भन्न खोजेको। अब लस हुँदैन भनेको फेज लस हुँदैन। फेज लस हुँदैन भनेको पर्फेक्ट डाइलेक्ट्रिक मिडियम इज कल्ड अ लसलेस डाइलेक्ट्रिक। द भेलोसिटीको भ्यालु कति हुन्छ? ओमेगा बाई बिटा हुने भयो। हामीले यो पहिलादेखि नै पढ्दै आएको भेलोसिटी भनेको 1 बाई अन्डर रुट म्यू ई भनेर हिजोको क्लासमा देखि पढेको हो। त्यो भेलोसिटीबाट म्यू म्यू हुन्छ भने त्यति ल्याम्डा इज द वेभ लेन्थ अफ वान साइकल एन्ड प्रोपागेटिङ वेभ इन द भेलोसिटी भयो भने भेलोसिटी भनेको फ्रिक्वेन्सी इन्टु वेभ लेन्थ द्याट इज मिटर पर सेकेन्ड हुन्छ। त्यो लास्ट क्लासदेखि नै पढ्दै आएको। यो के को लागि गऱ्यौँ त हामीले भन्दा डाइलेक्ट्रिकको लागि। सेम प्रोसेस अब यही कुराहरू के को लागि? Now we are going to deal with the lossy dielectric. अहिको पर्फेक्ट डाइलेक्ट्रिक लसलेस डाइलेक्ट्रिक थियो भने अब चाहिँ लस्सी डाइलेक्ट्रिक भयो। लस्सी डाइलेक्ट्रिक हुँदाखेरि गामा इक्वल्स टु अल्फा प्लस जे बिटा सिग्मा यु द्याट इज द गिभन बाई क्वेसन्स द्याट इज अल्फा प्लस जे बिटा। योलाई चाहिँ हामी जे ओमेगा यु त्यसपछि जे ओमेगा एप्सिलन कमन लिएर 1 प्लस सिग्मा बाई जे ओमेगा एप्सिलन गऱ्यौँ। अब यो अल्फा प्लस जे बिटासँग कम्पेयर गर्दाखेरि यो दुईटा टर्मलाई कम्पेयर गऱ्यौँ भने हामीले फ्रम द इक्वेसन 2 it is clear that the propagation constant for lossy dielectric medium is different than that of lossless dielectric medium. भनेको लसलेसमा चाहिँ यस्तो आइरहेको थियो भने लस्सीमा कस्तो हेरी जे ओमेगा अन्डर रुट म्यू ई भन्ने आएको थियो नि लसलेसमा। भने लस्सीमा के आयो भन्दाखेरि जे ओमेगा म्यू ई अनि 1 माइनस जे सिग्मा बाई
ओमेगा एप्सिलन भन्ने टर्म आयो। देयरफोर propagation constant for the lossy dielectric medium is different than that of lossy medium. Due to the presence of radical factor, when sigma becomes 0 in case of perfect dielectric, the radial factor becomes unity. यो सिग्माको भ्यालु 0 भइदियो भने चाहिँ अहिले जुन लस्सी डाइलेक्ट्रिक लिइरहेछौँ त्यो चाहिँ लसलेस बन्न जान्छ. That becomes the unity and we can obtain the propagation constant gamma as the perfect dielectric. It is also clear that from equation 2 the attenuation constant alpha is not 0. मेन कुरा त यही नै हो. अघि पर्फेक्ट डाइलेक्ट्रिकमा अल्फाको भ्यालु पर्फेक्ट डाइलेक्ट्रिकमा अल्फाको भ्यालु 0 हुन्छ. द्याट मिन्स 0 भनेर पढेको थियौँ भने यो लस्सी डाइलेक्ट्रिकमा चाहिँ यहाँ रियल टर्म र इमेजिनरी टर्म आउने भएको भएर अल्फा इज नट 0. देयरफोर द एटेन्युएसन कन्स्टेन्ट अल्फा इज नट 0. By substituting the values of omega, sigma, mu and epsilon, the attenuation alpha and the phase constant beta can be calculated. भनेपछि हामीले जुन निकालेको माथिको फर्मुला छ अल्फा र बिटा निकाल्ने, यो अल्फा र बिटामा तिमीले ओमेगाको भ्यालु राख्नु पर्यो, म्यूको भ्यालु राख्नु पर्यो, एप्सिलनको भ्यालु राख्नु पर्यो, सिग्माको भ्यालु राखेर अल्फा एन्ड बिटा क्यान बी क्याल्कुलेटेड. त्यही कुरा मात्रै गरेको है. अल्फा एन्ड बिटा क्यान बी क्याल्कुलेटेड, which can be calculated. The presence of alpha indicates the certain loss of signal in the medium, hence such medium is called lossy dielectric. अब अघि के थियो त सिग्नल कति पनि लस हुँदैन, जति आथ्यो त्यो सबै फेजमा लसलेस डाइलेक्ट्रिक भन्थ्यौं भने यहाँ चाहिँ सर्टेन सिग्नल लस भएर सर्टेन सिग्नल मात्रै पास हुनेलाई चाहिँ हामी लस्सी डाइलेक्ट्रिक भनिरहेछौं. त्यतिखेर इटाको भ्यालु 1 + j ओमेगा सिग्मा + 1 j इटा इज एंगल थीटा यसरी लेख्नु पर्यो. इटाको भ्यालु चाहिँ म्यू भ्यालु राख्नु पर्यो, ओमेगाको भ्यालु राख्नु पर्यो, एप्सिलनको भ्यालु राख्नु पर्यो, सिग्माको भ्यालु राखेर अनि बल्ल हामी भ्यालु निकाल्न सक्छौं. Intrinsic impedance can be expressed in terms of this. This is called this value अथवा this formula is for calculating the intrinsic impedance in case of lossy dielectric. अब lossy dielectric मा यसको थीटाको भ्यालु कति छ भन्दाखेरि 1/2 π/2 - 10 इन्भर्स ओमेगा. यो भ्यालु ओमेगा, एप्सिलन, सिग्मा को भ्यालु पाइसकेपछि हामी थीटा n को भ्यालु पनि निकाल्न सक्छौं. अब नेक्स्ट भनेको प्र्याक्टिकल डाइलेक्ट्रिक. एउटा पर्फेक्ट डाइलेक्ट्रिक लसलेस, अर्को लस्सी डाइलेक्ट्रिक, अब चाहिँ practical dielectric. We already studied the perfect dielectric conductivity, that is sigma equals to 0 हुन्छ perfect dielectric मा. But in practical dielectric conductivity is not 0. त्यस्तोमा 0 हुन सक्दैन. Therefore very small. The condition for practical dielectric is that loss in the signal is very small. Loss चाहिँ सानो हुन्छ. That is sigma is very less than that of j omega e. डाइलेक्ट्रिक को केस भनेको त इन्सुलेटर को जस्तो केस हो. इन्सुलेटर को केसमा हामी पर्फेक्ट इन्सुलेटर भएको भए चाहिँ हामी कन्डक्टिभिटी 0 भन्न सक्थ्यौं. तर प्र्याक्टिकल डाइलेक्ट्रिकमा चाहिँ पर्फेक्ट डाइलेक्ट्रिक कन्डक्टिभिटी को भ्यालु 0 हुँदैन. दैट मे बी लेस बट देयर विल बी सर्टेन भ्यालुज इन इट. गामा भनेको जे ओमेगा सिग्मा प्लस म्यू भइहाल्यो. यो भ्यालु कमन लिँदाखेरि चाहिँ यस्तो आउँछ. यतिखेर चाहिँ अब के गर्ने भन्दाखेरि कन्सिडर अ रेडियल टर्म म्याथमेटिकल युजिङ अ बाइनोमियल थ्योरमले एक्सपान्सन गरेको. एक्सपान्सन गरेर दैट इज इन आवर केस x इज लेस देन 1, देयरफोर n इक्वल्स टु 1/2 मात्रै लियो भने यहाँ पछाडीको टर्म लिनु पर्दैन. देयरफोर प्र्याक्टिकल केस लिएको भएर अल्फाको भ्यालु चाहिँ यति हुन्छ. प्र्याक्टिकल केसमा बिटाको भ्यालु चाहिँ यति हुन्छ. किन यस्तो गरेको भन्दाखेरि हामीले यसलाई बाइनोमियलमा एक्सपान्सन गर्यौं. बाइनोमियलमा एक्सपान्सन गरेपछि हामीलाई चाहिने x को भ्यालु चाहिँ लेस देन 1 हुन्छ जहिले पनि. वेयर x इज लेस देन 1 देन n इक्वल्स टु 1/2 हुन्छ. n/2 भइसकेपछि त्यो भ्यालु भनेको त स्मल भ्यालुजहरु मात्र लिन सक्ने हो. अरु नलिकन स्मल भ्यालुजहरु मात्र लिँदाखेरि अल्फाको भ्यालु यति आउँछ, बिटाको भ्यालु यति आउँछ, इटाको भ्यालु चाहिँ यति आउँछ भनेर निकालेर छोड्नु पर्यो. यति चाहिँ अल्फा, बिटा र इटाको भ्यालु निकाल्न जान्नु पर्यो. भनेको एटेन्युएसन कन्स्टेन्ट अल्फा, एटेन्युएसन कन्स्टेन्ट अल्फा, फेज कन्स्टेन्ट बिटा, त्यसपछि इन्ट्रिन्सिक इम्पिडेन्सको भ्यालु चाहिँ इटा. यति निकाल्न चाहिँ तिमीहरु जान्नु पर्यो. अब त्यो भन्दा पछाडीपट्टि इटा निकाले फर्मुला यो निकाले पनि यो पनि आखिर आउने चाहिँ एउटै भ्यालु आउँछ. एउटै युज गर्न सकियो है. सिमिलर केस क्यान बी डन फर अदर टु. बट हामी यहाँभन्दा तलको प्र्याक्टिकल डाइलेक्ट्रिकलाई देशमा चाहिँ पढ्नु पर्दैन. यहाँसम्म इटा निकाल्ने बेलासम्म जाने भने हाम्रो लागि चाहिँ पुग्छ. भनेको अब हामीले के पढ्यौं त अहिलेसम्म भन्दाखेरि फेजर रिप्रेजेन्टेसन गर्ने. फेजर रिप्रेजेन्टेसन गर्दाखेरि ई क्रस एच र ई क्रस ई को डेल क्रस ई को लागि गर्ने. निकालेको भ्यालु चाहिँ अल्फा र बिटाको लागि निकाल्ने. अल्फा र बिटा आइसकेपछि पर्फेक्ट डाइलेक्ट्रिक, त्यसपछि लस्सी डाइलेक्ट्रिक, त्यसपछि प्र्याक्टिकल डाइलेक्ट्रिक, तीनटाको लागि चाहिँ भ्यालुजहरुको फर्मुला निकाल्ने.
त्यसपछि यो जुन tan थीटा निकालेर यो गरिरहेछ नि, दिस इज नट सो इम्पोर्टेन्ट फ्रम योर भ्युज। अब नेक्स्ट भनेको चाहिँ गुड कन्डक्टरको लागि हेर्नु पर्यो। अब डाइइलेक्ट्रिक सकियो, अब कन्डक्टरमा गयौँ हामी। इन केस अफ गुड कन्डक्टर, जस्तो हाम्रो गुड कन्डक्टरको एक्जाम्पल भनेको गोल्ड, कपर, एल्युमिनियमहरू चाहिँ गुड कन्डक्टरको एक्जाम्पल्सहरू हो। द्याट इज द प्र्याक्टिकल अर द गुड कन्डक्टर इज अ मेटेरियल विच हैज अ भेरी हाई कन्डक्टिभिटी। इन जनरल द कन्डक्टिभिटी इज द अर्डर अफ 10 to the power 7 मो पर मिटर भनेको कन्डक्टिभिटी चाहिँ ओमको रेसिप्रोकल भएको भएर मो भएको इन द गुड कन्डक्टर्स लाइक कपर, एल्युमिनियम एटेक्स्ट्रा। फर गुड कन्डक्टर हो, यो भ्यालु चाहिँ जान्नु पर्यो कि गुड कन्डक्टरमा चाहिँ सिग्मा बाई जे ओमेगाको भ्यालु चाहिँ एकदमै ठुलो हुन्छ। डाइइलेक्ट्रिक भएको भए के हुन्थ्यो, सिग्माको भ्यालु चाहिँ 0 हुन्थ्यो पर्फेक्टको लागि, प्र्याक्टिकलको लागि चाहिँ स्मल हुन्थ्यो भने त्यसको चाहिँ अपोजिट हो कन्डक्टर। त्यसो भएर सिग्मा बाई ओमेगा ई इज भेरी भेरी ग्रेटर देन 1। द प्रोपागेसन कन्स्टेन्ट गामा इज गिभन बाई दिस फर्मुला। यसलाई हामी कसरी लेख्न सक्छौँ भन्दाखेरि यसरी यो लेख्न सक्यौँ। यो लेख्ने भनेको चाहिँ जेसँग मल्टिप्लाई 1 एङ्गल बट जे इक्वल्स टु 1 एङ्गल थीटा लेख्न सकियो भने जस्ट यसलाई रिप्रेजेन्ट गर्ने बेलामा 1 एङ्गल 90 डिग्री फेजरमा रिप्रेजेन्ट गरेको, द्याट इज 45 डिग्री एङ्गल बन्न जान्छ। कस ए प्लस जे साइन बी, यो एङ्गल जुन थीटा छ कस थीटा प्लस जे साइन थीटा लेख्न खोजेको हो। 1/√2 जे 1/√2 आयो भने यो भ्यालुको अल्फाको भ्यालु कति आउँछ भन्दाखेरि पाई अफ सिग्मा म्यू भन्ने चाहिँ अल्फा आयो। यो भनेको चाहिँ के को लागि, द्याट इज फर द गुड कन्डक्टर। बिटाको लागि चाहिँ यो अल्फा र बिटा निकाल्ने फर्मुला हो यो। यही कुरा युज गरेर हामी गामा पनि निकाल्न सक्छौँ। बट फर द गुड कन्डक्टर, द्याट इज गुड कन्डक्टरमा चाहिँ जस्तो हामीले यहाँ भनिसक्यौँ जे बाई ओमेगा ई इज भेरी भेरी ग्रेटर देन 1 हुन्छ भने त्यो भनेको चाहिँ सिग्मा इज भेरी भेरी ग्रेटर देन जे ओमेगा ई पनि लेख्न सकियो। यसरी चाहिँ रिप्रेजेन्ट गर्न पनि त सकिन्छ। त्यो लेख्दाखेरि पनि इटाको भ्यालु चाहिँ यो आउँछ। आइदर यु क्यान युज दिस कन्सेप्ट or this both concept are fruitful for the good conductor. You must find alpha beta for good conductor too. त्यही कुरालाई चाहिँ हामीले यहाँ रिप्रेजेन्टेसन गर्ने बेलामा एटेन्युएसन कन्स्टेन्ट अल्फा र एक्सको भ्यालु यसरी जान्छ भनेर चाहिँ रिप्रेजेन्टेसन गरेको। अर्को एउटा वर्ड आउँछ स्किन डेप्थ भनेको। द्याट इज स्किन डेप्थ भन्ने वर्ड चाहिँ यहाँबाट हेऱ्यो भने जस्तो यो मेरो यो कुनै एउटा फिल्डमा, अब जस्तो त्यो भनेको कुनै पनि एउटा मिडियामा भनौँ न, कुनै पनि एउटा मिडियामा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी र म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भयो भन्दाखेरि यो मिडियाभित्र पस्दाखेरि कुन रेटमा पसिरहेछ, त्यो रेट अफ डिक्रिज अफ द कुन रेटमा डिक्रिज भइरहेछ अथवा कति भित्रसम्म पुग्न सक्छ त त्यसको स्ट्रेन्थ कति छ हो, त्यसको रिलेसनसिपलाई हामीले स्किन डेप्थ भन्छौँ। भनेको अर्थ तिमीहरू कसरी बुझ्न सक्छौ भन्दाखेरि अब स्किन डेप्थ भनेको द पेनिट्रेसन अफ द सिग्नल हो। पेनिट्रेसन अफ द सिग्नल, पेनिट्रेसन अफ द सिग्नल भनेको कुनै पनि मिडियामा सिग्नल ट्रान्समिट गर्दाखेरि त्यो सिग्नल त्यो मिडियाको कति भित्रसम्म जान सक्छ त, त्यो भित्रसम्म जानेलाई हामीले डिस्टेन्स डी भन्छौँ। द्याट इज रेसिप्रोकल अफ दिस एटेन्युएसन। द्याट इज यहाँ एउटा सुझाव हेऱ्यो भने एच जेड इक्वल्स टु एम्प्लिट्युड अफ द कम्पोनेन्ट ई कक्स इज इएम where x equals z equals to d, amplitude is given by this equation. If the distance z equals to d, then amplitude gets reduced by the factor this. भनेको कुनै पनि एउटा सिग्नल हिँड्ने पाथ छ, त्यो बाटोमा के भयो भन्दाखेरि यसरी हिँडेको सिग्नलमा तिम्रोमा चाहिँ यो मिडिया हो, मिडियामा कुनै एउटा मिडियममा चाहिँ सिग्नलहरू हिँड्यो, हिँडिसकेपछि के भयो त भन्दाखेरि खै एकचोटि है एउटा अलिक भयो त म अर्को यसको तलतिरबाट देखाउन मलाई अलिक सजिलो हुन्छ जस्तो लाग्यो मलाई। स्किन डेप्थको पार्ट चाहिँ यहाँ तलपट्टि पनि छ, यहाँ राखेर हिँड्छु मैले, यसै गरेर गर्नु पर्यो। स्किन डेप्थ भनेको जस्तो मिडियामा कति भित्रतिर छिर्छ भनेर देखाउन खोजेको, त्यो भनेको डिस्टेन्स ट्राभल कसरी छ भनेर देखाउनको। जस्तो यहाँ चाहिँ whenever any signal enters into a medium, then the amplitude of that signal gets decayed. But over its decaying phase, it travels certain distance. The depth of penetration is called depth अथवा skin depth. That is given by, that is the amplitude of the wave decreases approximately by 37% of its original value. अब कुनै मिडियामा पस्दाखेरि अहिले एउटा एक्जाम्पल हेर्दाखेरि चाहिँ यो फिगरबाट हामीले लिएको भ्यालुमा सिग्नलको भ्यालु 37% ले डिक्रिज हुँदै भित्र छिरिरहेको छ भनेपछि के भयो त भन्दा ओरिजिनल भ्यालु जति आएको त्यसको 37% ले डिक्रिज हुँदै हुँदै सिग्नल छिर्यो भने अब कहाँसम्म पुग्यो त,
हो त्यो पुग्ने भ्यालुलाई चाहिँ हामीले स्क्रिन डेप्थ भनेर डिफाइन गर्छौँ अथवा डेप्थ अफ पेनिट्रेसन पनि भन्छौँ। त्यही भएर द डिस्टेन्स थ्रु विच द एम्प्लिट्युड अफ द ट्राभलिङ वेभ डिक्रिजेस टु 37% अफ द ओरिजिनल एम्प्लिट्युड इज कल्ड स्क्रिन डेप्थ अर द डेप्थ अफ पेनिट्रेसन एन्ड इट इज डिनोटेड बाई डेल्टा। यसलाई चाहिँ डेल्टाले रिप्रेजेन्ट गरिन्छ। स्क्रिन डेप्थ डेल्टा भनेको 1/अल्फा अथवा 1/बीटा लेख्न सकिन्छ। 1/अल्फा लेखे पनि 1/बीटा लेखे पनि यसको फर्मुला भनेको 1/पाई अफ म्यु सी हो। द्याट इज मोबिलिटी अफ द मोमेन्ट एन्ड द कन्डक्टिभिटी अफ द मेटेरियल। यो चाहिँ फर्मुला चाहिँ तिमीले जान्नुपर्छ। स्क्रिन डेप्थको फर्मुला चाहिँ न्युमेरिकलको पोइन्ट अफ भ्यू चाहिँ इम्पोर्टेन्ट छ। फ्रम द एक्सप्रेसन अफ द स्क्रिन डेप्थ इट इज क्लियर द्याट डेल्टा इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर रुट अफ फ्रिक्वेन्सी। भनेको अर्थ अब सिग्नलको फ्रिक्वेन्सीसँग यो डेल इक्वल्स टु 1/पाई अफ म्यु सिग्मा छ नि, भनेको एफसँग त अन्डर रुट फ्रिक्वेन्सीसँग इन्भर्सली प्रोपोर्सनल छ। सो द फ्रिक्वेन्सीज अफ द माइक्रोवेभ रेन्ज द स्क्रिन डेप्थ अफ पेनिट्रेसन इज भेरी स्मल फर द गुड कन्डक्टर्स एन्ड अल द फिल्ड्स एन्ड द करेन्ट्स मे बी कन्सिडर्ड एज कन्फाइन्ड टु भेरी थिन लेयर near the surface of the conductor. This thin layer is nothing but a skin of the conductor, hence this is called a skin effect. अब skin effect भनेको कुनै पनि कन्डक्टरमा त्यो रेसिस्टिभिटीको भ्यालु हुँदा हुँदै त्यो सिग्नल त्यो सर्टेन फ्रिक्वेन्सी भएको सिग्नल कति भित्रसम्म जान सक्छ त हो, त्यसलाई नै हामीले कति भित्रसम्म पठाउन सक्छ त्यो त्यो मटेरियलको प्रोपर्टिजमा डिपेन्ड गर्नेलाई चाहिँ हामीले स्किन इफेक्ट भन्छौँ। अब जस्ट डेफिनेसन जान्दाखेरि स्किन डेप्थ अथवा स्किन पेनिट्रेसन भनेको के हो भन्दाखेरि हामीले कुनै पनि सिग्नललाई मिडियममा पठायौँ। अब मिडियममा पठाइसकेपछि त्यो सिग्नल त एटेन्युएट्स हुन्छ, भनेको त त्यसको पावर त घट्दै जान्छ अथवा एम्प्लिट्युड घट्दै जान्छ। त्यो घट्दै गइसकेपछि जनरली हेर्ने हो भने कुनै पनि सिग्नलको 37% डिक्रिज हुन्छ। त्यो रेट अफ डिक्रिज 37% भइरहेछ जुन रेट, र कहाँसम्म पुगिरहेको छ त भन्दाखेरि G1बाट घटेर 37%मा जहाँ पुगेको छ त्यो डेप्थ भएर पुगेको हो नि त सिग्नलभित्र छिरेर हो। त्यो सिग्नल आफ्नो डिके गराउँदै आफ्नो पावरलाई डिके गराउँदै जुन भित्र छिर्छ त्यो छिर्ने कन्सेप्टलाई चाहिँ हामीले स्किन डेप्थ भन्छौँ अथवा डेप्थ अफ पेनिट्रेसन। हाउ मच अमाउन्ट द सिग्नल गेट पेनिट्रेटेड इनसाइड द गिभन मिडियम इज कल्ड डेप्थ अफ पेनिट्रेसन। द फ्रिक्वेन्सी द फर्मुला इज गिभन बाई द्याट इज डेल्टा भन्ने फर्मुला चाहिँ 1/अल्फा अथवा 1/बीटा, त्यो भनेको 1/√पाई अफ म्यु सिग्मा भन्ने चाहिँ रिप्रेजेन्ट गरिन्छ। यो चाहिँ स्किन डेप्थको डेफिनेसन जान्नु पर्यो र फर्मुला जान्नु पर्यो, दुईटा मात्र पोइन्ट। यसरी हेर्दै थाल्यो भने जस्तो सर्फेस यहाँ छ, हाम्रो गुड कन्डक्टर हो यो, त्यसै जाँदाखेरि चाहिँ इएम भएको सिग्नल यसरी घट्दै जान्छ, सिग्नलको पावर त घट्दै जान्छ। घट्दै गएर जनरली कहाँ पुग्यो त भन्दाखेरि यो म्याक्सिमम भएको इएम हो, यो घट्दै गएर 37% अफ इएम पुग्यो भने यहाँदेखि यहाँसम्म जुन भित्र छिर्यो नि हो यसलाई चाहिँ स्किन डेप्थ भन्ने कि। अब यो डेल्टा भनेको 1/अल्फा अथवा 1/बीटा इक्वल्स टु 1/पाई एफ सिग्मा म्यु भनेर लेख्ने फर्मुला हो। द्याट इज एक्सपोनेन्सियल डिके इन द्याट। अब जहिले पनि यही हुनुपर्छ भनेको होइन, यो एउटा एक्जाम्पल हो 37%। अर्को टाइप अफ सिग्नल अर्को फ्रिक्वेन्सी अथवा अर्को कन्डक्टरमा हिँड्यो भने त अर्को रेटले डिक्रिज हुन्छ नि त। त्यो डिक्रिज हुँदै कहाँसम्म पुग्यो, कति डेप्थमा पुग्छ, त्यसलाई हामीले डेप्थ अफ पेनिट्रेसन भनेर रिप्रेजेन्ट गर्न सक्छौँ। त्यसलाई चाहिँ हामीले अब द इन्ट्रेन्सिक इम्पिडेन्स फर द गुड कन्डक्टर इन टर्म्स अफ स्किन डेप्थ इज गिभन बाई दिस फर्मुला 1/सिग्मा म्यु प्लस J1/सिग्मा म्यु यसरी रिप्रेजेन्ट गर्न सकिन्छ मात्रै भनेर लेख्न खोजेको। यो त्यति इम्पोर्टेन्ट छैन है, वाट इज स्किन डेप्थ र फर्मुला मात्र इम्पोर्टेन्ट हो। यो अब सिल्डिङ अफ कोएक्सियल केबलभित्र स्किन डेप्थको भ्यालु कति आउँछ भनेर तिम्रो चाहिँ उसमा थ्योरममा तिम्रो सिलेबसमा छैन। हामीले चाहिँ वाट इज स्किन डेप्थ जान्नु पर्यो, फर्मुला अफ स्किन डेप्थ चाहिँ जान्नु पर्यो। कति बज्यो? 1 बज्यो। यिनीहरू बोर त लागेन नि, अब पोइन्टिङ भेक्टरमा पुग्नु पर्यो। के छ, बोर त लाग्छ नि तिमीहरूलाई? कस्तो छ, बुझिरहेछ कि छैनौ? सर बोर त ला छैन सर, बरु लाइन पनि छैन सर। यता आज अलि समस्या भयो सर। सर यो स्लाइड कता हाल्दिनु भयो देखेन के कतै हो र, मैले हाले छैन होला भने म हाल्दिहाल्छु नि त। उसो यसलाई हाल्दा मलाई गाह्रै छैन आज। ए ल त नि, ल उसो भए आजलाई छोडेर म नेक्स्ट क्लासमा चाहिँ पोइन्टिङ भेक्टर भन्ने पढाउँछु। पोइन्टिङ भेक्टर भन्ने पढाउँदाखेरि चाहिँ त्यो क्लास सकिन्छ त्यसपछि है। ल ठिकै छ, त्यसो भए यो त फिल्टर डिजाइनको परेछ सर। अब त कोर्स सकिने लागेछ है? हो, अहिले कहाँ सकिँदो बाबु राजा, गाह्रै छ हौ अहिले सकिन। यो च्याप्टर 9 होइन त नि, कि 10 हो? यो 10 न्यू हो क्या। अब एउटा त बाँकी छ नि सर।
दुईटा बाँकी छन् बाबु योभन्दा पछाडि। एउटा ट्रान्समिसन लाइन भन्ने बाँकी छ, अनि स्मिथ चार्ट पढाउन बाँकी छ, त्यसपछि एन्टेना पढाउनु छ, अनि त्यसपछि त्यो गाइडेड वेभ्स र अनगाइडेड वेभ्स भन्ने पढाउन बाँकी छ। त्यो त छोटो छोटो छ नि सर अरूभन्दा त। एन्टेना भन्ने त छोटो छ, तर त्यो स्मिथ चार्ट पढाउनु त झ्याउ हुन्छ। मैले तिमीलाई कसरी पढाउने थाहा छैन स्मिथ चार्ट। तिमीहरू सबैजनासँग एउटा स्मिथ चार्ट भन्ने छ भने प्रिन्ट गर्यो भने सजिलो होला है। सर प्रिन्ट गर्न त अब पर्फेक्ट सम्भव छ र छैन है? छैन सर अब। ल ल असम्भवै छ सर त्यो त। कसरी? असम्भवै छ कि एउटा वडाबाट अर्को वडामा जानु पाइन्न। अब कहाँबाट अरू जो प्रिन्ट गर्ने ठाउँमा जानु होइन, पर्यो। अब भोलि 1 गतिदेखि त अलिकति लुज हुन्छ के अरे। एउटा स्मिथ चार्ट भयो भने यहाँ ग्राफ बनाउनु पर्छ। अब कसरी बनाउने हो थाहा छैन, त्यो नाप्नुपर्छ क्या। जस्तो स्कितो भनेको कस्तो हो भने जस्तो सर कास्कीमा त थपेको हो सर लकडाउन। लकडाउन थपे पनि पुस्तक पसल खोल्ने भने के हेरिए चार्ट हो क्या होइन स्मिथ सर, चार्ट भनेको। अमेरिकाले फेरि आफ्नै रुल गरायो के 0 देखि P सम्मलाई डिस्टेन्स कति हुन्छ नाप भन्नुपर्छ भने त्यही भएर हो। ल ठिकै छ ल ठिकै छ। अब त्यो चाहिँ पछि नै गरौँला, जहिले पाइन्छ तहिले गरौँला। ल अब नेक्स्ट क्लासमा चाहिँ मैले यो च्याप्टर सक्छु है। फेरि यहाँ त अब धेरै छैन नि है। जस्तो मैले यो पोइन्टिङ भेक्टरको थेरम र प्रुफ छ। एक्जाममा यही आउँछ, व्हाट इज पोइन्टिङ भेक्टर, स्टेट एन्ड प्रुफ पोइन्टिङ भेक्टर भनेर आउँछ। पोइन्टिङ भेक्टर भनेको के हो, पोइन्टिङ थेरम के हो, प्रुफ गर भनेर आउँछ। त्यो ई क्रस एच, आखिर यो भनेको पनि ई क्रस एच नै हो। भनेको अहिलेसम्म हामीले इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डलाई छुट्टा छुट्टै ट्रिट गरिरहेको थियौँ। त्यो दुईटाकै प्रोडक्ट गर्दाखेरि के आउँछ भन्ने रिजल्ट निकाल्ने हो। त्यो निकाल्दाखेरि 3टा टर्म आउँछन्। त्यो 3टा टर्म जुन आइरहेछ त्यो 3टा टर्मलाई चाहिँ हामीले पछि रिप्रेजेन्ट गर्छौँ। त्यसलाई चाहिँ हामीले पोइन्टिङ भेक्टर भन्छौँ। त्यो चाहिँ हामी पछि पढाउँला, ठिक छ? यसरी आएको टर्मलाई। ओके ल आजलाई यति नै गरौँ सबै, ठिकै छ? अलिकति चाँचाडै पनि गइरहेछ। तिमीहरू चाहिँ ल है, मैले तिमीहरूलाई आजकल थोरै पढाइरहेको छु, किनभने तिमीहरूलाई एसाइनमेन्ट गर्ने टाइम होस् भन्ने हिसाबमा पनि छोडेको हो क्या यो। फेरि म मात्रै कुद्ने, तिमीहरू चाहिँ उतै बस्ने नहर नि। ल ल ल ल आजलाई यति नै गरौँ है। ल हेभ अ गुड डे एभ्रिवान। ओके सर। ओके ल बाई बाई। नेक्स्ट क्लासमा हामी पोइन्टिङ भेक्टर भन्ने पढ्छौँ। त्यो ल्यापटप मैले अपलोड गरिदिएको छु, हेरेर आऊ। पोइन्टिङ भेक्टर भन्ने पढ्नुपर्छ है। ल बाई बाई, हेभ अ गुड डे।